सूचना तथा सञ्चार प्रविधिको विकासले जुन ढङ्गले विकास भइरहेको छ, प्रविधिको विकासले विश्वको स्वरूपमा नै परिवर्तन भएको वर्तमान समय हो र यो समयमा महिलाहरूलाई सीमित घेरामा राख्न खोज्ने पितृसत्तात्मक चिन्तन, सामाजिक कुरीति, गरिबी, शिक्षाको पहुँचमा कमी, सामाजिक सांस्कृतिक मूल्य मान्यता र संरचनाका कारणहरूले महिलाहरूको जीवन जसरी सहज हुनुपर्ने हो त्यसरी सहज हुन सकिरहेको छैन, अझै पनि जटिलता देखा परिरहेको छ। सूचना तथा सञ्चार प्रविधिको बढ्दो प्रयोग, निरन्तर विकास, विस्तार एवं गतिशीलताबाट प्राप्त अवसरहरूमा महिलाको सहभागिता अभिवृद्धि गर्दै पछिल्लो समयमा बढ्दै गएको प्रविधिको दुरुपयोगलाई रोक्नुको साथै साइबर सुरक्षा तथा सरकारी डाटाको सुरक्षा सम्बन्धी विषयमा ध्यान केन्द्रित गर्नपर्ने जरुरी भएको छ। डिजिटल प्रविधिको उपयोगमा महिलाको पहुँच विस्तार गरी सेवा प्रवाह, उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्दै राज्यका सबै तह र क्षेत्रमा महिलाहरूको अर्थपूर्ण सहभागिता सहित सारभूत समानता कायम गरी न्याय र समानतामा आधारित समृद्ध राष्ट्र निर्माण गर्ने कार्यमा सम्बद्ध सबैको ध्यान पुग्न जरुरी छ। तीव्र गतिमा भएको प्रविधिको विकासले महिलाको जीवनयापन सहज बनाएको भए तापनि प्रविधिमा महिलाको पहुँच अपेक्षाकृत हुन सकेको छैन। वर्तमान समयको अनिवार्य आवश्यकताको रूपमा विकास तथा विस्तार भएको प्रविधिमा महिलाको पहुँच वृद्धि गरी महिलाको सुरक्षा, सम्मान र रोजगारीमा विशेष व्यवस्था गर्न जरुरी छ। यसरी मात्रै हामीले एउटा न्याय र समानतामा आधारित समृद्ध राष्ट्र निर्माण गर्न सक्नेछौँ र यो यात्रामा हामी सबै प्रतिबद्ध हुन जरुरी छ।